आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई एक्सेल डेभलपमेन्ट बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा एप्लाई गर्ने तरिका पनि सिकाउने छु। पहिलो पोजिसन चाहिँ हाम्रो सिरियल नम्बर ए अन्तर्गत हेड रिकभरी डिपार्टमेन्टको लागि सिनियर म्यानेजरको लागि 1 जनाको संख्या भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सिरियल नम्बर बी अन्तर्गत हाम्रो ब्रान्च म्यानेजरको लागि जुनियर अफिसर टु सिनियर अफिसर लेभलको लागि 15 जनाको संख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ। अब अरु क्राइटेरियाहरु यहाँ भनिएको छ। मिनिमम एज चाहिँ तपाईको 28 वर्ष कम्प्लिट भएको हुनुपर्ने छ भनेर भनिएको छ। यो भ्याकेन्सीको लास्ट डेट सम्म तपाईको एज चाहिँ 28 वर्ष कम्प्लिट भएको हुनुपर्ने छ। मिनिमम क्वालिफिकेसन र एक्सपिरियन्सको कुरा गर्दाखेरि सिरियल नम्बर ए को लागि तपाईले म्यानेजमेन्टमा मान्यता प्राप्त युनिभर्सिटीबाट मास्टर डिग्री गरेको हुनुपर्ने छ र तपाईसँग कमर्सियल बैंकमा काम गरेको 10 वर्षको अनुभव हुनुपर्ने छ। त्यस्तै गरी रिकभरी डिपार्टमेन्टमा जसले काम गर्नु भएको छ उहाँहरूले बढी मान्यता पाउनु हुनेछ। त्यस्तै गरी सिरियल नम्बर बी को कुरा गर्दाखेरि तपाईले मास्टर डिग्री गरेकोलाई मान्यता दिइनेछ भनेर भनिएको छ। तर तपाईले म्यानेजमेन्टमा मान्यता प्राप्त युनिभर्सिटीबाट मिनिमम 50% मार्क्स अथवा सीजीपीए 2.50 ल्याएर ब्याचलर डिग्री पास गरेको हुनुपर्ने छ र तपाईसँग सिनियर अफिसर रूपमा काम गरेको 5 वर्षको, अफिसरमा काम गर्नु भएको छ भनेपछि 5 वर्षको, सिनियर अफिसरमा काम गर्नु भएको छ भनेपछि 6 वर्षको र जुनियर अफिसरमा कमर्सियल बैंकमा काम गर्नु भएको छ भनेपछि 4 वर्षको अनुभव हुनुपर्ने छ भनेर यहाँ भनिएको छ। बाँकी एडिशनल इन्फर्मेसनहरु यहाँ लेखिएको छ। पोस्ट ए को लागि र बी को लागि के चाहिन्छ तपाईले यहाँ देखि सजिलैसँग पढ्न सक्नुहुनेछ र तपाईले सीवी पनि यहाँ बुझाउन पर्ने हुन्छ। सीवी चाहिँ तपाईले कसरी बनाउने भनेर थाहा छैन भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा सीवी बनाउने भिडियोको लिंक राखिदिएको छु। त्यहाँदेखि ती भिडियोहरु हेरेर तपाईले आफ्नो लागि सजिलैसँग सीवी बनाउन सक्नुहुनेछ। तपाई माथि दिएका पोजिसनहरुमा एप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईले एउटा आफ्नो अपडेटेड सीवी स्क्यान गर्न पर्यो। त्यस्तै गरी पासपोर्ट साइजको फोटो, सिटिजनशिप सर्टिफिकेटहरु, वर्क एक्सपिरियन्स लेटरहरु, आफ्नो हाईएस्ट एकाडेमिकका सर्टिफिकेटहरु, सम्पूर्ण डकुमेन्टहरु चाहिँ तपाईले यहाँ दिएको इमेल आईडी vacancy.2023march@edb.com.np मा आफ्नो सम्पूर्ण डकुमेन्टहरु, जब एप्लिकेसन लेटर र सीवी सहित अट्याच गरेर पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गर्ने अन्तिम मिति चाहिँ चैतको 28 गतेसम्म रहेको। तपाईले यसमा यहाँ दिएको इमेल देखि सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ भनेर भनिएको छ। तपाईलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौं।